नयाँ नयाँ भर्खर भर्खर थिएँ म सुटिङ हेर्न, पहिलोचोटि देखेको सुटिङ पनि, साह्रै रमाइलो लाग्यो। अनि त्यो हेर्ने क्रममा मेरो नजर चाहिँ अब कलाकारले एक्टिङ गरेकोदेखि लिएर टेक्निसियनतिर पनि पुग्यो। अनि त्यो क्रममा चाहिँ क्यामराम्यानले क्यामरा घुमाइरहेको देखेँ मैले, होइन, साह्रै रमाइलो लाग्यो क्या त्यो दृश्य मलाई। अरूभन्दा मलाई त्यो बेलादेखि क्यामराम्यान हुने इच्छा जागेर आयो। कतिवटा सिनेमा खेप्नु हो अहिले? भाषा भाषीकोदेखि लिएर सबै कुरो गर्दाखेरि मैले 50 प्लसै होला अहिलेसम्म मैले गरेको फिल्महरू। अब आगामी दिनको निरन्तरता चाहिँ म दिने नै छु यस यो लाइनमा, प्लस क्यामराम्यान नै भएर, किनभने योभन्दा अरू काम मैले जानेकै छैन, मैले के गर्ने त अब। प्लस यसमा मैले काम नपाइरहेको अवस्था भयो भने छुट्टै कुरो हुन्थ्यो, काम पाइरहेको छु, भ्याइ नभ्याइ छ मलाई, भनेपछि यो लाइनलाई निरन्तरता दिनै पर्छ, मैले छोड्ने कुरै आउँदैन, यहाँभन्दा दायाँ बायाँ सोच्ने कुरै आउँदैन। अनि त्यो उपयुक्त लागेन भने फेरि अर्को ठाउँमा गइन्छ, दुई तिन ठाउँ हेरिसकेपछि अब सेम ठ्याक्कै पाइएन भने अलिअलि त्यसलाई परिमार्जन गरेर, भनौँ न सेटअप गरेर भए पनि गरिन्छ। अब त्यो क्यामराम्यानमा आउने दोष चाहिँ अब प्रायः जस्तो मुस्ताङ जान्छन् मान्छेहरू, मुस्ताङमा गएर खिच्छन्, एक दुईवटा एङ्गल फरक गर्न सकिन्छ, पुरै मुस्ताङै फरक गर्न सकिँदैन नि। मलाई कहिले पनि लागेन, किनभने म जुन दिनदेखि यो लाइनमा लागेँ, फिल्म लाइनमा छिरेँ, ठुलो फिल्म खिच्न थालेँ, त्यसपछि मलाई कामको कुनै कमी छैन, निरन्तर गरिरहेको छु र यो कमाइले मलाई पुगि पनि रहेको छ अहिलेसम्मलाई, त्यसपछि योबाट अन्त जान मैले सोचेकै छैन। जस्तो नमस्कार, नेपाल पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी एउटा विशेष अन्तर्वार्ताको साथमा उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा व्यस्त छायाङ्कार रवि कोइरालासँग कुराकानी गर्न लागिराखेका छौँ। धेरै चलचित्रमा उहाँले एज अ छायाङ्कनको हिसाबले काम गरिसक्नु भएको छ, धेरै म्युजिक भिडियो, धेरै लघु चलचित्र, भाषाभाषीका चलचित्र, थारू चलचित्र, भोजपुरी चलचित्र, धेरै चलचित्रमा चाहिँ उहाँले काम गरिसक्नु भएको छ। आज हामी विशेष उहाँको चलचित्र क्षेत्रको अनुभव अनि अहिलेको व्यस्तता को बारेमा कुराकानी गर्न लागिराखेका छौँ। मेरो साथमा हुनुहुन्छ सिनेमेटोग्राफर रवि कोइराला। रविजी, स्वागत छ तपाईँलाई नेपाल पार्टीमा। नमस्ते। नेपाल पार्टी हेरेर बसिरहने सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु। जस्तो अहिले हालचाल केमा व्यस्त हुनुहुन्छ? अहिले हालचालै म तमासा भन्ने फिल्मको सुटिङमा व्यस्त छु, गाना त्यसको गरिसकियो, भनेपछि वैशाख 1 गतेबाट सुटिङमा जाँदैछौँ हामी, त्यही मुभीको लागि म एकदम बिजी छु भनौँ। अब त्यस्तै लगत्तै जेठको 2 हप्तादेखि चुले निम्तो भन्ने फिल्मको लागि अनुबन्धित भइसकेको छु, जेठको अन्तिम हप्ताबाट हामी सुटिङमा जाँदैछौँ। जस्तो लामो समय भयो तपाईँ नेपाली चलचित्रमा आबद्ध हुनुहुन्छ, होइन, धेरै चलचित्रको एज अ छायाङ्कनको हिसाबले काम गरिसक्नु भएको छ, होइन। अब अगाडिको दिनहरूको कुराकानी गरौँ, होइन, जस्तो कुन चलचित्रबाट चाहिँ तपाईँले यो यात्रा सुरु गर्नुभयो, तपाईँ कसरी आउनुभयो, अलिकति बताइदिनुहोस् न। अब भन्नै पर्दाखेरि म चाहिँ सुटिङ के घुम्न जाने सिलसिलामा थानको पार्कमा गएको थिएँ घुम्नलाई, हामी काठमाडौँ एसएलसी पछि कुरा हो यो। अनि जाने क्रममा त्यहाँ अचानक सुटिङ भइरहेको रहेछ, पहिला थाहा थिएन, सुटिङ हेर्न गएको होइन हामी, घुम्न जाने क्रममा त्यहाँ सुटिङ चलिरहेको रहेछ। अनि सुटिङ हेर्ने क्रममा अब त्यो बेलामा अब हेरियो सुटिङ, होइन, नयाँ नयाँ भर्खर भर्खर थिएँ म सुटिङ हेर्न, पहिलोचोटि देखेको सुटिङ पनि, साह्रै रमाइलो लाग्यो। अनि त्यो हेर्ने क्रममा मेरो नजर चाहिँ अब कलाकारले एक्टिङ गरेकोदेखि लिएर टेक्निसियनतिर पनि पुग्यो। अनि त्यो क्रममा चाहिँ क्यामराम्यानले क्यामरा घुमाइरहेको देखेँ मैले, होइन, साह्रै रमाइलो लाग्यो क्या त्यो दृश्य मलाई। अरूभन्दा मलाई त्यो बेलादेखि क्यामराम्यान हुने इच्छा जागेर आयो। अनि त्यसपछि मैले अब कसरी क्यामराम्यान हुन सकिन्छ त भनेर आफ्नो साथीभाइहरूसँग सल्लाह पनि गरेँ। गर्दाखेरि सुरुमा त अब सुरुको स्टेजमा आफूले क्यामरा केही न केही जानेको हुनै पऱ्यो, त्यसको लागि म कलङ्कीमा बस्न थालेँ र त्यहीँ एउटा फोटो स्टुडियोमा कुरा गरेँ, साथीभाइले चिनाइदिए, फोटो स्टुडियोमा काम गर्न थालेँ। अनि सुरु सुरुमा स्टिल फोटो हुँदै भिडियोहरू खिच्न थालेँ, बिहा वर्तमानहरूको भिडियोमा जान थालेँ म। अनि त्यसपछि हुँदा हुँदै बिस्तारै डकुमेन्ट्री, टेलिफिल्म हुँदा हुँदै यहाँ फिल्मसम्म आइपुगेँ। जस्तो कतिको गाह्रो हुँदो रहेछ फिल्ममा आइपुग्दाको लागि, कतिको गाह्रो हुँदो रहेछ, तपाईँलाई लाग्थ्यो आज म एउटा राम्रो छायाङ्कारको रूपमा चाहिँ परिचित हुन्छु भन्ने लाग्थ्यो लाग्थ्यो नि त्यो बेला? अब त्यो त मनमा अठोट लिएरै हिँडेको म यो लाइनमा लागेको हुन्छु भन्ने त लागेको थियो नै, तर गाह्रो चाहिँ भयङ्करै गाह्रो भयो। सुरु सुरुमा अब फिल्ममा चान्सै नपाउने, होइन,
assistant bari, napani gari ngutra icha. Ani bola bola ekzana bora assistant muni mau kapai. Ani tes pasi bistari bistari gara, aile cameraman bai, raya sama gi atra toya gari kusu. Aro tike icha aile. Surat din makun kun kitun bos, calo citra. Tapi ini? Soalnya citra ya, nomor pada suruh main udah bos pura hijau teh, teh normal kamera lagi hijau. Pada suruh bawa ya. Ajar. Ani tes pasi aja malah anna data bani film hijau teh, lag bag 60-70 tahun tiara kala anna data film hijau. Tes pasi lawaris, mande nirantara ini sama ini sama cuma. Kau tuh garu udah aja sih, yo thulo film aru, kita ngalai kau tuh garu opcaru, kita pound bo, ini sama kau nubok. अब गाह्रो भन्नाले कुनै पनि काम सजिलो त हुँदैन अवश्य पनि हैन अब सिक्दै जाँदा बिस्तारै त्यो सजिलो पनि लाग्दै जान्छ गाह्रो सुरुमा यो लाइनमा छिर्नलाई चाहिँ गाह्रो चाहिँ भयंकरै गाह्रो हो हेर्नुस् भनेपछि सुरुमै म पछि क्यामेरामेन भनम न म यो चाहिँ सिनेमेटोग्राफर बन्छु भनेर छिर्नु हजुर म सिनेमेटोग्राफर ग्राफी नै मेरो हबी थियो मेरो रुचि थियो त्यही भएर म यही यतैतिर लागिरहे र अहिले भए पनि सफल छु खुसी छु जस्तो अहिले सम्म आइपुग्रा हेरी रविजी हैन कति वटा सिनेमा खेत्नु हो अहिले भाषा भाषीको देखि लिएर सबै कुरा गर्दा हेर मैले 50 भन्दा 50 प्लसै होला अहिले सम्म मैले गरेको फिल्महरु भनेपछि धेरै कलाकारहरु जो चाहिँ चर्चित कलाकारलाई तपाईले चाहिँ जोस उनीहरुको अनुहारलाई चाहिँ पर्दामा ल्याउनु भएको छ हैन कोसँग काम गर्नुभयो तपाईलाई अहिले कति याद छ कलाकार अब कलाकार धेरै नै गरे दिलीप राई बहिनी सँग गरे दिनेश शर्मा सँग गरे अनि अब सुशील छेत्री सँग गरे यस्तै यस्तै धेरै सँग गरे अहिले ठ्याक्कै नाम चाहिँ याद भएन मलाई हैन जस्तो भोजपुरी सिनेमा पनि काम गर्नु भो हैन अब जस्तो भोजपुरी सिनेमा र यो नेपाली सिनेमामा त्यो खिच्ने प्रविधि हुन्छ नि के फरक पाउनु भयो चाहिँ तपाई सिनेमेटोग्राफरको हिसाबले कुरा गर्न गर्नु पर्दा फरक के रहेछ अब भोजपुरी सिनेमा पनि हामी उताको चाहिँ कसरी बन्छ खासै थाहा भएन मैले गरेको भोजपुरी फिल्महरु चाहिँ नेपाली टेक्निसियनहरुले पनि गरेका थिए प्रविधिमा कुनै फरक छैन तर उनीहरुको चाहिँ अलि काम चाँडो चाँडो हुँदो रहेछ अलि चाँडै सकिदो रहेछ भोजपुरी फिल्म चाहिँ नत्र प्रविधि चाहिँ एउटै हो हजुर जस्तो नेपाली नेपाली टेक्निसियन हैन नेपाली क्यामेरामेन नेपाली सिनेमेटोग्राफर लाई भोजपुरीबाट पनि माग हुँदै आएको छ तपाईलाई पनि माग भएर जानु हो हैन खासमा उतातिर कस्तो के छ स्कोप के छ अब नेपालमा बढी कमाइ हुने भोजपुरीमा बढी कमाइ हुने के छ तपाई पनि आफै सन्तुष्टि कता हुनुहुन्छ नेपालमै सन्तुष्टि हुनुहुन्छ कि नेपाली सिनेमा खेद्नको लागि तपाईलाई खुसी लाग्छ सन्तुष्टि हुनुहुन्छ कि भोजपुरी सिनेमा खेद्न पाए जस्तो लाग्छ अब कमाइको हिसाब गर्नु पर्दा चाहिँ नेपालीमा भन्दा भोजपुरीमा केही न केही बढी हुन्छ उनीहरूले दिने पैसा नेपालको भन्दा डबलै जस्तो हुन्छ हैन अनि तर खुशी चाहिँ आफ्नो आत्मा चाहिँ नेपाली नेपाली सिनेमामा काम गर्न पाउँदामा खुशी लाग्छ गौरव लाग्छ अब त्यही नै हो जस्तो अब अहिले पनि निरन्तर खिचिरहनु भएको छ हैन आगामी दिनहरुमा के हुन्छ अब निरन्तरता दिनु हुन्छ कि दिनु हुँदैन अब त्यो अलिकति के छ मनमा के विचार छ के छ अब आगामी दिनको निरन्तरता चाहिँ म दिने नै छु यो लाइनमा प्लस क्यामेरामेन नै भएर किनभने यो भन्दा अरु काम मैले जानेकै छैन मैले के गर्ने त अब प्लस यसमा मैले काम नपाइराको अवस्था भए पनि छुट्टै कुरा हुन्थ्यो काम पाइरा छु भ्याइ नभ्याइ छ मलाई भनेपछि यो लाइनलाई निरन्तरता दिनै पर्छ मैले छोड्ने कुरै आउँदैन यहाँ भन्दा दायाँ बायाँ सोच्ने कुरै आउँदैन मैले जस्तो सुरुमा तपाईले एज अ सिनेमामा काम गर्दाखेरि हैन अन्नदाता गर्नुभयो सुरुमा त्यो बेला कतिको गाह्रो हुन्थ्यो एउटा सिनेमेटोग्राफीको काम गर्न कति गाह्रो हुन्थ्यो अब फिल्मबाट आउने पैसाले आफ्नो जीवन धान्न कति गाह्रो अप्ठ्यारो पर्थ्यो बताइदिनुस् न त्यो बेलामा मेरो पहिलो फिल्म नै त्यही थियो अन्नदाता अनि त्यो अन्नदाता फिल्म जब खिचेँ मैले त्यसपछि चाहिँ मलाई म काठमाडौँमै बस्थेँ त्यतिखेर फ्ल्याटमै बस्थेँ अन्त मलाई धेरै सजिलो भएको थियो किनभने राम्रो 35 दिन सुटिङ गरियो 35 दिनको राम्रै आम्दानी भएको थियो यो चाहिँ पश्चिममा भएको सुटिङ हो अनि त्यसपछि मलाई झन् हौसी यो फिल्म गरेर यो नेपाली फिल्मै गर्न पाए त जीवन जिउन सजिलो हुँदो रहेछ भन्ने पर्यो त्यसपछि झन् निरन्तर लागिरहेँ म र अहिलेसम्म लागि पनि रहेको छु यो काम पाउन गाह्रो हो मान्छेहरूलाई काम पाइसकेपछि एकदम सजिलो यसमा
त्यसपछि तपाईलाई कहिलेकाहीँ त्यस्तो अभाव खड्क्यो कि खड्केन यसरी काम गर्नुभएको छ फिल्ममा होइन फिल्ममा तपाईँ चाहिँ सिनेमेटोग्राफले काम गरिरहँदाखेरि होइन छायाङ्कनको हिसाबले काम गरिरहँदाखेरि कहिलेकाहीँ पैसाको अभाव हुने कामको अभाव हुने होइन त्यस्तो पाउनुभयो कि पाउनु भएन पैसाको अभाव चाहिँ भयो किनभने सोचे जति पैसा त अब पक्कै पनि नआउला यसमा होइन कहिलेकाहीँ अभाव हुन्थ्यो आफूलाई ठुल्ठुलो कामहरू के गर्न मन लाग्थ्यो भने अब फिल्म लाइनको कमाइले मात्रै नपुग्ने त्यस्तो खाले अभाव चाहिँ भयो नत्र नर्मल जिन्दगी जिउनलाई चाहिँ कुनै कुरोको अभाव भएन र अहिलेसम्म भएको पनि छैन निरन्तर लागिरहेको छु यो लाइनमा र पुगिरहेको पनि छ मलाई भनेपछि निरन्तरता तपाईँको भइराखेको छ होइन जस्तो पहिलाको प्रविधि र अहिले प्रविधिमा के फरक पाउनु भएको छ अब तपाईँ एज अ सिनेमेटोग्राफ हुनुहुन्छ होइन साइङ्कार हुनुहुन्छ होइन खिच्ने शैलीमा तपाईँले के पाउनु भएको छ होइन अलिकति बताइदिनुहोस् न अब खिच्ने शैली भन्दा अब पहिला चाहिँ तपाईँहरूको अब अलि मेन पावर बढी चाहिन्थ्यो क्रेन लानु पर्थ्यो क्रेनमा 8-10 मान्छेहरू चाहिन्थे त्यसको ढकहरू बोक्नु पर्थ्यो होइन अनि त्यही क्रममा चाहिँ अब आजभोलि चाहिँ प्रविधि चेन्ज भएको छ एकदम हल्का प्रविधिहरू आएको छ मेन पावर पनि कम भयो नि पुग्छ प्लस राम्रो ड्रोन आएको छ अहिले होइन जोन जीव आएको थियो अब त्यो पनि लगभग बिस्तारै हराउन थाल्यो ड्रोन आएको छ त्यही भएर मेन पावर कम लाग्छ अनि प्लस राम्रो पनि भएको छ अहिले पहिलाभन्दा धेरै राम्रो छ पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छैन अब प्रायः चाहिँ लोकेसनहरू एउटै भयो एउटै हुन्छ भनेर भनिराखेका छन् होइन सिनेमामा होइन खासमा यो लोकेसन चुज गर्ने तपाईँहरू आफैले चुज गर्नुहुन्छ कि डाइरेक्टरको हातमा हुन्छ कि यो सेम लोकेसन भयो सबै फिल्ममा एउटै लोकेसन भयो कस्तो खिच्यो होला भनेर चाहिँ दोष चाहिँ प्रायः चाहिँ छायाङ्कारले जान्छ कि कस्तो खिच्यो हो अनि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अब सर्वप्रथम त लोकेसनको कुरामा चाहिँ कथावस्तु हेरिन्छ होइन कथावस्तुअनुसार कस्तो लोकेसन सुहाउँछ त भन्ने कुरो अब निर्देशक निर्माता क्यामरामेनहरू सबै बसेर सल्लाह गरिन्छ सरसल्लाह यो लोकेसन यो कथाको लागि यो ठाउँको लोकेसन ठिक छ कि छैन भनेर पहिला लोकेसन हेर्न गइन्छ अनि त्यो उपयुक्त लागेन भने फेरि अर्को ठाउँमा गइन्छ दुई तिन ठाउँ हेरिसकेपछि अब सेम ठ्याक्कै पाइएन भने अलिअलि त्यसलाई परिमार्जन गरेर भनौँ न सेटअप गरेर भए पनि गरिन्छ अब त्यो क्यामरामेनमा आउने दोष चाहिँ अब प्रायः जस्तो मुस्ताङ जान्छन् मान्छेहरू मुस्ताङमा गएर खिच्छन् एक दुईवटा एङ्गल फरक गर्न सकिन्छ पुरै मुस्ताङै फरक गर्न सकिँदैन नि त्यही भएर दोष आउनु स्वाभाविकै हो जस्तो अब तपाईँको जीवनको बारेमा हामी कुराकानी गरिराखेका छौँ धेरै चलचित्र खिचिसक्नु भएको छ होइन अब सुरुका दिनहरूमा एकदम दुःख गर्दै आउनु भएको छ कहिलेकाहीँ यो फिल्ड छोडेर अन्तै रोज्न मन लाग्यो कि लागेन होइन अहिले त निरन्तरता दिइरहनु भएको छ त्यो बिचमा कुनै त्यस्तो दिमागमा अब म यो लाइन छोडेर अन्तै जान्छु भन्ने लागे त्यस्तो चाहिँ मलाई कहिले पनि लागेन किनभने म जुन दिनदेखि यो लाइनमा लागेँ फिल्म लाइनमा छिरेँ ठुलो फिल्म खिच्न थालेँ त्यसपछि मलाई कामको कुनै कमी छैन निरन्तर गरिरहेको छु र यो कमाइले मलाई पुगि पनि रहेको छ अहिलेसम्मलाई त्यसपछि योबाट अन्त जान मैले सोचेकै छैन जस्तो तपाईँ जस्तै बन्नको लागि धेरै नयाँ नयाँ अहिले हुनुहुन्छ नि त जति पनि म एज अ राम्रो सिनेमेटोग्राफर बन्छु राम्रो छायाङ्का फिल्म खिच्छु भनेर आइरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ एज अ तपाईँ सिनेमेटोग्राफरको हिसाबले के भन्नुहुन्छ अब उहाँहरूलाई चाहिँ नयाँ पिँढीको लागि चाहिँ अब सुरुमा त उहाँहरूले पनि अध्ययन गर्नुहुन्छ नै प्लस अहिले विभिन्न फिल्मी एकाडेमीहरू खुलेका छन् त्यहाँ जानुहोस् अध्ययन गर्नुहोस् धेरै कुरा त युट्युबले पनि सिकाउँछ युट्युबतिर नै अध्ययन गर्नुहोस् अनि त्यसपछि यो लाइनमा आउनुहोस् नराम्रो छैन यसले एउटा परिवार धान्नलाई भयङ्कर राम्रो छ अन्तिममा के भन्ने अन्तिममा जति पनि तपाईँलाई हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू हुन्छ होइन के भन्नुहुन्छ अन्तिममा अन्तिममा अब भन्नुपर्दा नेपाली फिल्मलाई माया गरिदिनुहोस् नेपाली फिल्म हेर्नलाई हलसम्म गइदिनुहोस् र नेपाली निर्माता निर्देशक टेक्निसियनहरूलाई बाँच्ने बाटो उपलब्ध गराइदिनुहोस् भन्न चाहन्छु हुन्छ कुराकानीको लागि समय दिनुभयो होइन त्यसको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू